Sabastha Entertainment. नमस्ते, जदौ म गायक रामकृष्ण ढकाल, सम्पूर्ण आदरणीय नेपाली संगीत प्रेमी दाजुभाइ दिदीबहिनीहरुमा मेरो हार्दिक अभिवादन। अहिले हामी अलि अप्ठ्यारो परिस्थितिमा छौँ, हामी लगायत विश्व नै अहिले कोरोना भाइरसले आक्रान्त छ र यो समयमा नेपाल सरकारले यो आउन सक्ने एउटा सम्भावित खतरा देखेर जुन चाहिँ एउटा नियम उहाँहरूले लगाउनु भएको छ, यो अत्यन्तै स्वागत योग्य छ, प्रशंसनीय छ। हामी सबैले यसको पालना पनि गर्नुपर्छ, बिकज यो हाम्रै लागि हो र यो अप्ठ्यारो समयमा हामी अनावश्यक भिडभाडमा हामी नजाउँ, जानै परेको खण्डमा आफूलाई सुरक्षित गरेर मास्क लगाएर ग्लोभ्स लगाएर जाउँ, घरमा बनेको तातो मिठो शुद्ध खानेकुराहरू खाउँ, आफ्नो परिवारसँग बसौँ। यहाँलाई फुर्सद भयो भने मेरा नयाँ पुराना गीतहरू पनि यहाँहरूले सुन्न सक्नुहुन्छ र यस्तो अप्ठ्यारो समयमा एकदमै आफ्नो ज्यानलाई जोखिममा राखेर खट्नुहुने सम्पूर्ण चिकित्सक, नेपाल प्रहरी, नेपाली सेना, उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैजना सुरक्षित भएर बस्नुहोला। मेरो तर्फबाट यहाँहरू सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको म कामना गर्दछु। नमस्कार। नमस्कार, म निखिल उप्रेती। यतिखेर विश्वभरि नै मानव जातिमाथि ठूलो महामारी र सङ्कट लिएर उभिएको छ COVID-19 कोरोना भाइरस। यी भाइरसहरूले, यी ब्याक्टेरियाहरूले मानवतामाथि आक्रमण गरेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीले 13 शताब्दीमा फर्केर हेर्ने हो भने प्लेग, ब्ल्याक डेथ, 18 शताब्दीमा हेर्ने हो भने कोलेरा, जसले अमेरिका र युरोप जस्तो देशमा ठूलो महामारी फैलाएको थियो। त्यस पछाडि सार्स, स्वाइन फ्लू आदि इत्यादि नाममा यिनीहरूले मानवमाथि आक्रमण गर्दै नै आएका छन्। आखिर यिनीहरू को हुन् त? यिनीहरूको ताकत के हो त? यिनीहरूलाई कसले सपोर्ट गरेको छ? कसले यिनीहरूलाई स्थान दिएको छ? भनिन्छ, युद्ध जित्नको निम्ति दुश्मनको सही मूल्याङ्कन हुन जरुरी छ। जसले सही मूल्याङ्कन गर्यो, युद्धको जित उसको सुनिश्चित छ। अब हामीले सोच्नुपर्ने कुरा यो छ कि यी ब्याक्टेरिया, यी भाइरसहरू, यिनीहरूलाई कसले ताकत दियो त? हामी आज 21 शताब्दीमा छौँ। विज्ञानमा हामीले यति धेरै प्रगति गरेका छौँ, मेडिकल साइन्समा पनि त्यति नै धेरै प्रगति गरेका छौँ। सायद यो प्रगतिको सिँढीमा चढ्दा चढ्दै हामीमा अहङ्कार आएर हामीले मानवता हुनुबाट चुक्दै त गएका छैनौँ। हामी जति चुक्दै जान्छौँ, हामीले जति गल्ती गर्दै जान्छौँ, त्यही गल्ती नै यी ब्याक्टेरिया, यी भाइरसहरूको लागि सपोर्ट हो। हाम्रो गल्ती नै यिनीहरूको ताकत हो। मानव हुनुको पहिलो लक्षण स्वच्छ हुनु हो, स्वच्छतालाई अपनाउनु हो। हामीले यो आधुनिकीकरणको नाममा कहीँ न कहीँ हामीहरूले यो चिजलाई बिर्सिँदै गयौँ, स्वच्छतालाई बिर्सिँदै गयौँ। हामीहरूले स्वच्छ खानपिन, स्वच्छ जीवनशैलीलाई बिर्सिँदै गयौँ, जसको कारणले गर्दाखेरि यस्ता भाइरसहरू मजबुत हुँदै आए। खास भन्ने हो भने यो कोरोना भाइरस त्यति ताकतिलो होइन यदि हामीले सपोर्ट नदिने हो भने। हामीले 15 दिन मात्रै नै हाम्रो स्वच्छतालाई ध्यान दिने हो भने, स्वच्छ जीवनशैली अपनाउने हो भने, भिडभाडबाट पर रहेर बस्ने हो भने स्वत ठिक हुँदै जान्छ। आज 21 शताब्दीमा आएर हामीले स्वच्छताको कुरालाई मुख्य एजेन्डा बनाउनु परेको छ। हामीले स्वच्छ अभियानलाई सधैँ नै साथ राखिराख्नुपर्ने कुरा हाम्रो संस्कृतिले पनि भन्दै आएको हो। परेबाट सत्कार सम्मान गरौँ, बाहिरबाट घरमा आउँदा, पाहुनाहरू आउँदा हात खुट्टा धोएर नै घरभित्र आउँ, घरभित्र पनि अनेक किसिमका जडीबुटी बालेर धूप गरौँ आदि इत्यादि धेरै चिज त हाम्रो संस्कृतिले नै भन्दै पनि आएको हो। तर हामीले यो सबै चिज बिर्सिँदै गयौँ केही न केही व्यस्तताको नाममा, र त्यही नै चिजलाई सपोर्ट बनाएर, ताकत बनाएर आज कोरोना भाइरसले हामीमाथि महामारी फैलाएको छ। अब हामीले यो विज्ञानले दिएको यो सोसियल नेटवर्कको सुविधालाई पनि हामीले कहीँ न कहीँ अत्याउने चिजले प्रयोगमा ल्याउँदैछौँ, गलत प्रयोजन गर्दैछौँ, गलत सूचनाहरू प्रवाह गर्दैछौँ। हामी आत्य र गलत सूचनालाई हामी प्रायोरिटी नदिउँ।
प्राथमिकता नदेऊ। हताश मनस्थितिले कहिले पनि जित हासिल हुन सक्दैन। आत्मबल बलियो पारौं र अरूलाई हताश बनाउने काम पनि नगरौं। र अर्को कुरा, हामीहरूले हाम्रो वृद्धहरूको सम्मान पनि गरौं। यो बिमारीले वृद्धहरूलाई मात्रै लक्ष्य, वृद्धहरूलाई मात्रै नै यसले च्याप्दछ, वृद्धहरूलाई मात्रै अप्ठ्यारो पार्दछ, सायद उहाँहरूमाथि ठुलो हताश पैदा हुन सक्छ। खास भन्यो भने उहाँहरूलाई पनि सफा सुग्घर राखौँ, आफै पनि सफा सुग्घर बसौँ र सफा सुग्घर खुवाउँ र सबैको सम्पर्कमा पुग्न जानलाई रोक लगायौँ भने आफै नै पनि यो रोगबाट हामीले जित हासिल गर्न सक्छौँ। त्यसैले गर्दाखेरि सही खानपिन, स्वच्छ खानपिन, स्वच्छ व्यवहार, स्वच्छ जीवनशैली अपनाऊ, भिटामिन सी युक्त चिजहरू खाऊ, झोलियो पदार्थहरू खाऊ र कोरोनाको बारेमा गलत सम्प्रेषण, गलत सूचना सम्प्रेषण नगरौँ। गभर्मेन्टले दिएको, सरकारले दिएको सूचनालाई मात्रै आधिकारिक सूचना मानौँ। हाम्रो जित सुनिश्चित छ। थ्याङ्क यू। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म करिश्मा मानन्दर। अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको COVID-19 अथवा कोरोना भाइरसबाट अपनाउनु पर्ने सचेतनाहरू विभिन्न मिडिया मार्फत आइ नै रहेका छन्। तर म आफूले अप्नाएको सचेतनाहरू चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। जस्तो कि अहिले म घरभित्रै बसेको छु र योभन्दा पहिलो दिनहरूमा पनि, जस्तो कि यसपालि मैले होली सेलिब्रेसन गरिनँ किनभने मलाई लाग्यो होलीमा धेरै मानिसहरू जमा हुनुहुन्छ, त्यसैले यो रोग सर्ने सम्भावना बढी हुन्छ किनकि यो सरुवा रोग हो। त्यसैले पनि त्यो मैले यसपालि क्यान्सल गरेँ र त्यसै गरी त्यो बेलादेखि नै सचेतना अपनाउँदै आएको छु किनकि त्यो बेला भर्खरै चाइनामा त्यो कोरोना भाइरसले पाइला टेकेको थियो। त्यसपछि विश्वका अन्य मुलुकहरूमा यसले फैलिने भनिँदै गयो र विशेष गरी यात्रा गर्ने यात्रुहरूले चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म यो सङ्क्रमणलाई चाहिँ लिएर गएको देखियो। त्यसैले पनि हामीले विशेष सचेतना अप्नाउनु त्यो बेलादेखि पर्थ्यो जस्तो मलाई लाग्थ्यो र अहिले आएर चाहिँ यसले विश्वका विभिन्न मुलुकहरूलाई छोएको छ र यसको सबभन्दा उत्तम उपाय भनेको चाहिँ सचेतना अप्नाउने हो। जस्तो चाहिँ विभिन्न मिडियामा आइ नै रहेका छन् कि हाच्छिउँ गर्दाखेरि मुख छोप्ने, न्यापकिन जुन प्रयोग गर्नुभएको छ त्यो फ्याल्ने, हाच्छिउँ गर्दाखेरि सिधै नगरेर साइडबाट यसरी यसरी हाच्छिउँ गर्ने र कुनै पनि चिज छुनुभन्दा पहिला र छोइसके पछाडि हातहरू साबुन पानीले कमसेकम 20 सेकेन्ड मिची धुने र यदि कुनै ठाउँमा छोएको छ भने त्यसले आफ्नो फेसको, मुखको अथवा आँखाको अथवा कुनै पनि भागमा चाहिँ तुरुन्त नछोइहाल्ने, हात धोएर मात्रै छुने जस्ता विभिन्न प्रकारका चाहिँ सावधानीहरू अप्नाउनुपर्छ र विशेष गरिकन कोही मानिसलाई कोल्ड लागेको छ, खोकी, ज्वरो, रुगा लागेको छ भने ती मानिसहरूसँग दूरी राख्ने र अहिले त सम्भव भएसम्म चाहिँ सकेसम्म होलमोल भएको ठाउँमा नजाने र घरबाट बाहिर ननिस्किने नै गर्नु राम्रो हुन्छ होला। किनभने चाइनाको पनि एउटा इक्जाम्पल हामी लिन सक्छौँ। चाइनामा चाहिँ नि उहाँहरूले सबैलाई क्वारेन्टाइनमा राख्नुभएको थियो र सकेसम्म घरबाट बाहिर ननिस्किने उपाय नै अप्नाउनु भएको थियो र अहिले धेरै जस्तो कन्ट्रोल भएर गएको छ भनेर हामी विभिन्न न्युजमा सुन्न पाउँछौँ। र अर्को एउटा थप कुरा चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने, जस्तो चाहिँ हामी अहिले घरमा बस्दाखेरि विभिन्न मिडिया प्रयोग गर्छौँ होइन, विभिन्न प्रकारको न्युजहरू हेर्ने गर्छौँ चाहिँ आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत, तर सबैले सही चाहिँ न्युज दिइरहेको हुन्छ जस्तो लाग्दैन। कतिपय भ्रम पनि फैलाइरहेको हुन्छ, ती भ्रममा नभरौँ किनभने हामीलाई थाहा भइसक्यो कि यसको सबैभन्दा मुख्य उपाय भनेको नै सावधानी अप्नाउनु हो। त्यसैले त्यस्ता भ्रममा नपरौँ र घरमा बस्दाखेरि राम्रा किताब पढौँ, मेडिटेसन योगा गरौँ होइन, र आफूलाई एकदम सकारात्मक राख्ने प्रयास गरौँ। यो सुझाव दिन चाहन्छु किनभने आज अहिले त यो फर्स्ट विक जस्तो हो हाम्रो, हामीले यसरी सावधानी अप्नाइरहेको, तर सेकेन्ड अर्को थर्ड विक पनि हुनसक्छ। त्यो अवधिमा चाहिँ नि आफ्नो
मानसिकतालाई पनि एकदमै स्थिर राख्नलाई यी प्रकारका कुराहरू सकारात्मक कुराहरू चाहिँ आफूमाथि चाहिँ अप्लाई गर्नलाई र अपनाउनलाई यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस् नमस्कार।